संविधानको अन्तर्वस्तुमा सहमति जुटाउन गठित चार दलीय कार्यदलको अन्तिम बैठक नयाँ बानेश्वरमा बस्दैछ। संविधानका विवादित मुद्दामा सहमति कायम गर्न पटक पटक बैठक बसे पनि सहमति हुन नसकेपछि सहमतिका लागि पुनः शीर्ष नेताहरूलाई आग्रह गर्ने भएको छ। कार्यदलले आज बस्ने चार दलीय बैठकमा कार्यदलमा भएको प्रगतिबारे जानकारी गराउनेछ। एकीकृत माओवादीको केन्द्रीय कमिटी बैठक पार्टी कार्यालय पेरिस डाँडामा शुरू भएको छ। बैठकमा 2072 साल माघमा हुने पार्टीको महाधिवेशन, नेतृत्व हस्तान्तरण र समसामयिक राजनीतिबारे छलफल भइरहेको प्रमुख सचेतक गिरिराज मणि पोखरेलले जानकारी दिनुभयो। महाधिवेशनका लागि स्थायी र पोलिटब्युरो समिति गठन गरी महाधिवेशन आयोजक समिति बनाउने तयारी गरिएको छ। नेकपा एमालेको स्थायी कमिटिको बैठक बसिरहेको छ। पार्टी मुख्यालय बल्खुमा जारी बैठकमा केन्द्रीय सदस्यहरूको कार्य विभाजनको विषयमा छलफल भइरहेको छ। यसअघि बसेको केन्द्रीय कमिटिको बैठकले सम्पूर्ण केन्द्रीय सदस्यहरूको कार्य विभाजन गर्ने जिम्मेवारी स्थायी कमिटिलाई दिएको थियो। केन्द्रीय सदस्यहरूको योग्यता, इच्छा र रूचिका आधारमा सम्पूर्ण सदस्यहरूको कार्य विभाजन हुने बताइएको छ। नेपाल उद्योग वाणिज्य महासंघले एकीकृत नेकपा माओवादी लगायतका 30 दलले गर्ने भनिएको आम हड़तालका कार्यक्रम फिर्ता लिन माग गरेको छ। महासंघको प्रतिनिधिमण्डलले ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटी आम हड़तालका कार्यक्रम फिर्ता लिन माग गरेको हो। विभिन्न विद्यार्थी संगठनले पेट्रोलियम पदार्थको अनुपातमा मूल्य घटाउन दवाब दिए पनि सरकारले थप सवारी भाड़ा नघटाउने स्पष्ट पारेको छ। विद्यार्थी संगठनहरूले भने यातायात व्यवस्था विभागको भाड़ा दर कायम गर्ने प्रणाली नै असफल भएको तर्क गरेका छन्। उनीहरूले तत्काल भाड़ा नघटाए आन्दोलन सरकाउने चेतावनी दिएका छन्। इण्डोनेशियाबाट सिंगापुर गइरहेको एयर एसियाको विमान बेपत्ता भएको छ। इण्डोनेशियाको सुराबाया नामक शहरबाट सिंगापुर जाने क्रममा विमान बेपत्ता भएको हो। विमानमा 162 यात्रु सवार रहेको इण्डोनेशियाको विमान कन्ट्रोलले जनाएको छ। विमानको खोजी भइरहेको छ। मलेसियाको पूर्वी तटीय क्षेत्रमा आएको बाढ़ीका कारण 5 जनाको मृत्यु भएको छ भने 1,00,000 भन्दा बढ़ी घरबार विहीन भएका छन्। लगातारको वर्षा र हुरीका कारण जनजीवन निकै कष्टकर बनेको छ। पछिल्लो एक वर्षमा मलेसियामा आएको यो सबैभन्दा विनाशकारी बाढ़ी मानिएको छ। अस्ट्रेलिया विरूद्धको तेस्रो टेस्टको पहिलो इनिङमा भारतले गतिलो जवाब फर्काएको छ। पहिलो इनिङमा 530 रन बनाएको अस्ट्रेलियालाई खेलको तेस्रो दिन जवाब फर्काउँदै भारतले 5 विकेटको क्षतिमा 400 रन पार गरेको छ। तेस्रो दिनको खेलमा आज भारतका मुरली विजय 68 र चेतेश्वर पुजारा 25 रनमा आउट भए। अजिंक्य रहाणे र विराट कोहलीले शानदार ब्याटिङ गर्दै दुवैले शतक प्रहार गरेका छन्।